KD bro, someone is calling you. KD bro, someone is calling you. अब यस्तो रिङटोन साथीहरु तपाईहरु पनि सजिलैसँग आफ्नो नाम राखेर बोल्न सक्नुहुन्छ र यसलाई मजाले तपाईहरुले आफ्नो रिङटोनमा युज गर्न सक्नुहुन्छ। यदि तपाईहरु यो सिक्न चाहनुहुन्छ भने सर्वप्रथम त तपाईहरु यो भिडियोलाई लाइक गर्नुस् र यस्तो टाइपको भिडियोहरु यदि तपाईहरु फेरि पनि हेर्न चाहनुहुन्छ भने मेरो भिडियोको तल यो रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गरिहाल्नुस् र साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुस्। अब यसको लागि साथीहरु यहाँनिर हामीलाई कुनै पनि एक्स्ट्रा एप्लिकेसनहरु डाउनलोड गर्नु पर्दैन। तपाईहरुले यो कुरालाई सजिलैसँग गर्न सक्नुहुन्छ। अब सिम्पली तपाईहरु आफ्नो मोबाइलको इन्टरनेट अन गर्नुस् र तपाईहरु यहाँनिर गुगल क्रोम ब्राउजरमा जानुस् र गुगल क्रोम ब्राउजरमा साथीहरु तपाईहरु गुगलमा गएर यहाँनिर सर्च गर्नुस् माई रिङटोन मेकर विथ म्युजिक यो लेखेर साथीहरु तपाईहरु यहाँनिर गुगल क्रोम ब्राउजरमा सर्च गर्नुस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईहरुलाई वेबसाइटहरुको लिंक खुल्छ। अब सर्वप्रथम तपाईहरु यो फर्स्टको वेबसाइटमा जानुस् www.prokerala.com/maker भन्ने यो वेबसाइटमा जानुस् र यो वेबसाइटको लिंक म तपाईहरुलाई यो भिडियोको तल राखिदिने छु। त्यहाँबाट पनि तपाईहरु यो वेबसाइटमा आउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईहरु तल गर्नुस् र तल यहाँनिर साथीहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ नेम रिङटोन मेकर भन्ने। अब यसमा साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने सर्वप्रथम यहाँनिर फर्स्ट स्टेपमा तपाईहरु आफ्नो नाम दिनुस्। जस्तै कि यहाँनिर म आफ्नो नाम दिइहाल्छु केडी ब्रो। मैले यहाँनिर आफ्नो नाम दिए केडी ब्रो। त्यसपछि तपाईहरु जब तपाईको फोन आउँछ त्यतिखेर तपाईहरु आफ्नो मोबाइलमा कस्तो टाइपको टेक्स्ट मेसेज दिन चाहनुहुन्छ जस्तै कि यहाँनिर अप्सन रहेको छ स्टेप 2 मा प्लिज पिक अप द कल। यसमा अरु अप्सनहरु पनि रहेको छ जस्तै कि समवन इज कलिङ यु। जस्तै कि म यो समवन इज कलिङ यु लाई यहाँनिर सेट गर्छु। यसले के हुन्छ भने मेरो नाम पनि भन्छ। त्यसपछि यहाँनिर समवन इज कलिङ यु पनि भन्छ। त्यसपछि यहाँनिर थर्ड स्टेपमा रहेको छ ब्याकग्राउन्ड म्युजिक। ब्याकग्राउन्ड म्युजिक तपाईहरु के दिन चाहनुहुन्छ तपाईहरुले यहाँबाट चुज गर्न सक्नुहुन्छ। एकदमै राम्रो म्युजिक तपाईहरुले यसमा पाउनुहुन्छ। जस्तै कि यहाँनिर म यो आइफोनको रिङटोनलाई चुज गर्छु। जस्तै कि यहाँनिर चुज भइसक्यो। अब तपाईहरु सिम्पली यहाँनिर मेक रिङटोनमा यहाँनिर क्लिक गरिदिनु होला। अब केही सेकेन्डमै तपाईको म्युजिक यहाँनिर बनेर रेडी भइहाल्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो यो रिङटोन बनेर रेडी भइसक्यो। अब यसलाई म तपाईहरुलाई प्ले गरेर सुनाइ पनि दिन्छु। सिम्पली यहाँनिर म प्लेको अप्सनमा एकचोटी यसरी टच गर्छु। KD bro, someone is calling you. KD bro, someone is calling you. जस्तै कि तपाईहरु यहाँनिर सुन्नुभयो कति मजाले केही सेकेन्डमै यसले मेरो नामको रिङटोन बनाएर देखाइदियो। अब यसमा तपाईहरुलाई केही कस्टमाइजेसन गर्नु छ भने यो कस्टमाइजको अप्सनमा क्लिक गरेर फेरि पनि तपाईहरुले केही मिस्टेक गर्नु भएको छ भने त्यो कुरालाई सुधार्न सक्नुहुन्छ। नभए तपाईहरुले यसलाई डाइरेक्ट डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड MP3 मा एकचोटी यसरी टच गरिदिनु भयो भने यो साथीहरु तपाईहरुको मोबाइलमा केही सेकेन्डमै डाउनलोड भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो मोबाइलमा डाउनलोड भइसक्यो। अब सिम्पली तपाईहरु आफ्नो फाइल म्यानेजरमा गएर तपाईहरुले यसलाई डाउनलोड फोल्डरमा गएर तपाईहरुले यो म्युजिकलाई खोजेर त्यसलाई तपाईहरुले सजिलोसँग आफ्नो रिङटोनमा सेट गर्न सक्नुहुन्छ। र यही थियो साथीहरु आजको यस भिडियोको टपिक। जय नेपाल।